आज डे 3 मा हामीले प्रेजेन्ट इन्डेफिनाइट को कुरा गर्दैछौँ र प्रेजेन्ट इन्डेफिनाइट कसरी चिन्ने भन्दाखेरि सेन्टेन्सको अन्तिममा छिन छन छु छ छौ छे यस्तो आउँछ भने त्यो चाहिँ प्रेजेन्ट इन्डेफिनाइट हो भनेर चिन्नुपर्छ। जस्तै उनी पढ्छिन् म पढ्छु, राम लेख्छ, सीता भात खान्छिन् यस्तो आयो भने हामीले चाहिँ त्यो प्रेजेन्ट इन्डेफिनाइट हो, प्रेजेन्टमा हुनु पर्यो कुरा हैन, र प्रेजेन्ट इन्डेफिनाइट हो भनेर चिन्नुपर्छ। र यसको रुलतिर जाम हामी अफर्मेटिभको लागि सब्जेक्ट प्लस भर्ब प्लस एस इएस है। अब एस र इएस कोसँग लाग्छ हामी अहिले रुलमा जानेछौँ। अफर्मेटिभ हाम्रो के हुन्छ सब्जेक्ट प्लस भर्ब प्लस एस इएस र नेगेटिभ रुल यसको हामी कुरा गर्छौँ सब्जेक्ट प्लस डु डज प्लस नट प्लस भर्ब, सब्जेक्ट प्लस डु डज प्लस नट प्लस भर्ब। र अब हामी यहाँ एस इएस कहाँ लगाउने र डु डज कहाँ लगाउने त्यतातिर ध्यान दियौँ। जस्तै यो हाम्रो रुल भयो अफर्मेटिभको नेगेटिभको। अब हामीलाई थाहा छ सब्जेक्ट भनेको दुई टाइपको हुन्छ, एउटा सिंगुलर एउटा प्लुरल। सिंगुलरमा हि सी नेम इट पर्छ भने प्लुरलमा आई यु वी दे पर्छ भने अब एस इएस कुनसँग लगाउने भन्दाखेरि सब्जेक्ट यदि सिंगुलर छ भने त्योसँग मात्रै हामीले एस इएस लगाउने हो है। सब्जेक्ट यदि सिंगुलर छ भने मात्रै एस इएस लगाउने हो। अनि त्यसपछि अर्को कुरा र सब्जेक्ट सिंगुलर छ भने त्योसँग हामीले नेगेटिभमा गर्दाखेरि नेगेटिभमा आउँछ सेन्टेन्समा आउँदाखेरि त्यहाँ डज लगाउने। ध्यान दिनु होला यदि सब्जेक्ट सिंगुलर छ भने त्यहाँ एस इएस लगाउने हो अफर्मेटिभको लागि भने नेगेटिभ बनाउँदाखेरि तपाईको सब्जेक्ट त भइहाल्यो त्यो सिंगुलर सब्जेक्टसँग जहिले पनि डज लाग्छ है र प्लस नट प्लस भर्ब त्यो भर्ब के हो त्यो। त्यसपछि प्लुरलमा के हो भने एस इएस लाग्दै लाग्दैन। प्लुरलमा यहाँ हेर्नुहोला प्लुरलमा एस इएस लाग्दै लाग्दैन र त्यहाँ सब्जेक्टसँग जहिले पनि डु आउँछ नेगेटिभ बनाउँदाखेरि। नेगेटिभ बनाउँदाखेरि जहिले पनि त्यहाँ डु आउँछ। यो कुरा ध्यान दिनु होला। र यसको अब हामी इक्जाम्पलतिर जाउँ। जस्तै हाम्रो इक्जाम्पल छ उनी पढ्छिन्। अब हेर्नु यहाँ पढ्छिन् भनेको छ नि, यहाँ हेर्नुहोस् छिन लेखेको छ उनी पढ्छिन्। र दोस्रो इक्जाम्पल छ म पढ्छु। अब उनी भनेको त के हो, उनी भनेको त गर्ल चाइल्डको लागि युज हुने हो भनेपछि सी अनि म भनेपछि आई। पढ्छिन् भनेको छ पढ्नुलाई के भनिन्छ पढ्नुलाई रिड अनि सब्जेक्ट प्लस भर्ब प्लस एस इएस भनेको छ एस। अब रिडसँग यस लाग्छ कि इएस लाग्छ, रिडसँग यस लाग्छ। सो यहाँ हुन्छ यो उनी पढ्छिन् भन्दाखेरि सी रिड्स। म पढ्छु म पढ्छु अब आई भनेको त प्लुरल हो हैन, योसँग आईसँग एस इएस लाग्दैन हैन। अनि सब्जेक्ट प्लस भर्ब हैन मैले अघि नै भनिसकेँ सब्जेक्ट प्लुरल सब्जेक्टसँग एस इएस लाग्दैन भने सिधै भर्ब लाग्छ भनेपछि अब पढ्छु भनेपछि रिड। सो आई रिड। र अब उनी पढ्छिनको नेगेटिभ हेरौँ सी रिड्स छ यसको नेगेटिभ हेरौँ सब्जेक्ट प्लस डु डज नट भर्ब। सब्जेक्ट के छ यसको सिंगुलर छ कि प्लुरल छ, सी भनेपछि यो सब्जेक्ट सिंगुलर छ। सिंगुलर सब्जेक्ट मैले भनिसकेको छु सिंगुलर सब्जेक्टसँग डज लाग्छ भनेपछि सी डज अनि नट भर्ब भनेपछि भर्ब हाम्रो के थियो रिड हुन्छ। सो सी डज नट रिड, सी डज नट रिड। नेगेटिभमा एस इएस कहिले पनि लाग्दैन ध्यान दिनु होला। त्यस्तै म पढ्छु छ अब यसलाई नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट भनेबित्तिकै यहाँ आई छ आई नै हुने भयो अनि आईसँग एस इएस लाग्दैन र डु लाग्छ। नेगेटिभ बनाउँदाखेरि प्लुरलसँग डु लाग्छ डज लाग्दैन है, आईसँग डज लाग्दैन। सो आई डु नट रिड को रिड। सो यो भयो आई डु नट रिड। म पढ्छुको नेगेटिभ भयो आई डु नट रिड। अब त्यस्तै गरी अरू इक्जाम्पल हेरौँ हामी। अब अर्को उदाहरण हेरौँ। एउटा छ राम खेल्छ, अर्को उदाहरण छ हामी खेल्छौँ। राम भनेको एउटा नेम भयो हैन, नेमसँग एस इएस लाग्छ है। पहिला हामी नामको मात्र कुरा राम भयो, इङ्ग्लिसमा पनि रामै भयो हैन। अनि हामी भनेको वी भयो, यहाँ त हामी भनेको वी भयो। अब खेल्छ भनेको छ, खेल्छलाई के भनिन्छ इङ्ग्लिसमा प्ले। अनि हाम्रो के छ सब्जेक्ट प्लस भर्ब प्लस एस इएस। सिंगुलर सब्जेक्टसँग एस इएस लाग्छ, प्लुरल सब्जेक्टसँग एस इएस लाग्दैन है, यो ख्याल राख्नु होला। सो यसमा हाम्रो के हुन्छ खेल्छ भनेको छ, खेल्छलाई प्ले अनि एस इएस जोड्न पाइन्छ। हामीले यहाँ एस जोड्छौँ। अहिले म छिटै चाहिँ एस इएस कुनमा हाल्ने भन्ने कुरा म गर्छु, तर यहाँ चाहिँ हामीले राम प्लेस भनेर लेख्छौँ हैन, किनभने प्लेसँग एस जोड्न पाइन्छ, प्लेसँग इएस त पक्कै पनि जोडिन्न। सो राम प्लेस। अब हामी खेल्छौँ भनेको छ, हामी भनेको त वी खेल्छौँ प्ले नै भन्छ अनि यसमा प्लुरल हो, प्लुरलसँग त एस इएस लाग्दैन भनेपछि यो सिधै के भयो वी प्ले। यसको राम प्लेसको नेगेटिभ बनाऊ
राम सब्जेक्ट राम छ, डु डज के लाग्छ त भन्दाखेरि यसको त हाम्रो लाग्छ सिंगुलर सब्जेक्टसँग हाम्रो डज लाग्छ है, प्लुरलसँग डु हो। सो राम डज नट प्ले, हाम्रो त्यही भएर के भयो, राम डज नट प्ले। हामी खेल्छौँ, वी प्ले को नेगेटिभ बनाउँदाखेरि प्लुरलसँग जहिले पनि डु लाग्छ, एसइएस लाग्दैन हैन। हामी यो सुरुमा अफर्मेटिभ बनाउँदाखेरि सो डु लाग्छ, नेगेटिभ बनाउँदाखेरि सो वी डु नट प्ले, यो भयो। अब यो एसइएस कहाँ लाग्छ एकदम ध्यान दिनु होला। एसइएस कहाँ लाग्छ भने तपाईको जहाँ सेन्टेन्सको अन्तिममा ओ जेड एक्स सीएच एसएच एस आउँछ त्यहाँ चाहिँ हाम्रो इएस लाग्छ, यो बाहेक अरूमा एस लाग्छ। जस्तै म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै एउटा सेन्टेन्स छ भनौं, उ जान्छ। उ जान्छलाई अब तपाईले अफर्मेटिभमा बनाउनु पर्यो भने के कसरी बनाउनुहुन्छ? उ भनेपछि अब हि भयो, जान्छ भनेपछि गो भयो। अब एस राख्नुहुन्छ कि इएस राख्नुहुन्छ? अब हेर्नु त, हि गो भन्नेबित्तिकै ओ भन्नेबित्तिकै के आउँछ भनेको छु मैले, इएस। सो त्यो उ जान्छको के हुन्छ, हि गोज हुन्छ, हि गोज हुन्छ, हो कि नै? सो त्यही भएर तपाईहरुले यदि सेन्टेन्सको अन्तिममा चाहिँ यस्तो ओ जेड एक्स सीएच एसएच हैन एस आयो भने तपाईले त्यसको अगाडि चाहिँ इएस लगाउनु होला है। सो त्यही भएर उ जान्छ भनेको त्यो हि गोज भयो। अनि यसको नेगेटिभ के भयो त? त्यसको नेगेटिभ के भयो भन्दाखेरि हि डज नट गो हैन, हि सँग डज लाग्छ, सो हि डज नट भर्ब त्यहाँ थियो गो, सो हि डज नट गो भयो। सो त्यही भएर यो कुरा ध्यान दिनु होला। र अब मैले चाहिँ तपाईहरुलाई क्वेशन सोध्ने छु, त्यसको लागि मैले 5 सेकेन्ड दिने छु। 5 सेकेन्ड भित्र त्यसको तपाईहरुले एन्सर दिनुपर्ने छ। जस्तै अब मेरो पहिलो क्वेशन रहेको छ, राम लेख्छ लाई तपाईले अफर्मेटिभमा मात्र ल्याउनुस्। 1 2 3 4 5 एन्सर हो राम राइट्स। अनदर क्वेशन, तिमी खेल्दैनौ। 1 2 3 4 5 यु डु नट प्ले। यु सँग जहिले पनि डु लाग्छ अनि खेल्दैनौ भनेको छ यु डु नट प्ले, किनभने सेन्टेन्स नेगेटिभमा छ, सो द्याट्स व्हाई। त्यस्तै गरी अर्को, हामी आउँछौं। 1 2 3 4 5 वी कम। तपाईको आन्सर मिलेको छ कि छैन पक्कै पनि कमेन्ट गर्नु होला। अनदर क्वेशन तिर जाउँ हामी। राम बोल्छ। 1 2 3 4 5 राम स्पिक्स। र अब मैले तपाईहरुलाई क्वेशन दिने छु बेसिक प्र्याक्टिसको लागि, र तपाईहरुले कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिइरहेको छु। र क्वेशन यस प्रकार रहेका छन्, उ बोल्दैन, उ यहाँ बस्छ के उ यहाँ बस्छ, उनी पनि गाउँछिन्, उ केही खाँदैन, तिमी बिना कारण हाँस्छौ। यी क्वेशनहरु रहेका छन्। यसको तपाईले सिम्पल एन्सर मात्र दिनु होला। यसको उ बोल्दैनलाई के हुन्छ एउटा एन्सर मात्र दिनु होला। र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै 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 धन्यवाद। थ्यांक यू। हेलो एभ्रीवन, म हो बीपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बीपी रेग्मीको क्लास। र आज इंग्लिश स्पिकिङ क्लासको डे 4 रहेको छ। डे 1 2 एन्ड 3 अहिलेसम्म हेर्नु भएको छैन भने यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र आज इंग्लिश स्पिकिङ क्लासको डे 4 रहेको छ र आजको टपिक रहेको छ पास्ट इन्डिफाइनाइट। यो भन्दा अघिल्लो क्लासमा हामीले प्रेजेन्ट इन्डिफाइनाइट को कुरा गरेका थियौं भने अहिले हामीले पास्ट इन्डिफाइनाइट को कुरा गर्दै छौं। र पास्ट इन्डिफाइनाइट कसरी चिन्ने भन्दाखेरि त्यो कुनै पनि सेन्टेन्स को अन्त्यमा यो थे जस्तो ए भन्ने साउन्ड ई इन यस्तो साउन्ड आयो भने तपाईले यो पास्ट इन्डिफाइनाइट हो भनेर चिन्नु पर्यो। जस्तै राम घर गयो, सीता घर जानुभयो, प्रियंका घर गइन्, मैले सिंह देखे, यस्तो जस्तो देखे भन्दाखेरि ए आयो नि, ए साउन्ड आयो, सो त्यो पनि हाम्रो पास्ट इन्डिफाइनाइट हो भनेर हामीले त्यसरी बुझ्नुपर्छ। त्यस्तै थुप्रै उदाहरणहरू छन्, मैले यहाँ तपाईहरुलाई दिइहाल्छु। र यसको एउटा फर्मुला रहेको छ अफर्मेटिभ को लागि, सब्जेक्ट प्लस V2। सब्जेक्ट प्लस V2 हो अफर्मेटिभ को लागि भने, नेगेटिभ को लागि हो सब्जेक्ट प्लस डिड प्लस नट प्लस V1।
नेगेटिभ को लागि फेरि फर्मुला भन्दै छु सब्जेक्ट प्लस डिड प्लस नट प्लस P1 यो हो हाम्रो नेगेटिभ को लागि त्यस्तै गरी तपाईले इन्टिग्रेटिभ को लागि पनि मैले सुरुमै तपाईको सेकेन्ड क्लासमा भनेको थिए इन्टिग्रेटिभ कसरी बनाउने हैन हेल्पिङ वर्ब बनाउने अनि त्यसपछि बाँकी अरु कुराहरु लेख्ने सो अब यसको हामीले एक्जाम्पल हेरौं पहिलो छ हाम्रो एक्जाम्पल मैले सिंह देखे अब मैले भन्ने बित्तिकै यो पक्कै पनि आई भयो हैन मैले भन्ने बित्तिकै आई भयो अब मैले सिंह देखे भनेको छ अब यसलाई कसरी अगाडि बढ्ने त अब लाइनलाई पहिला लेख्ने कि अब हैन कुनलाई पहिला लेख्ने भन्दाखेरि मैले हाम्रो सुरुको फर्स्ट क्लासमा भनेको रुल भनेको थियो हामी उल्टो जानी भनेर अब देखेलाई हामीले सी भन्छौं तर V2 भनेको छ सी को V2 भनेको हाम्रो हुन्छ स त्यही भएर हुन्छ आई स अब के बच्यो अब उल्टो जानी भनेपछि सिंह सी भनेको लायन अस लायन भयो अब खासमा अ लायन भनिन्छ तर हामी आर्टिकल पढ्दाखेरि त पहिला भन्ने नै छु अब त्यसपछि यसको नेगेटिभ बनाऊ सब्जेक्ट प्लस डिड प्लस नट प्लस V1 भनेपछि सब्जेक्ट को यहाँ आई नै छ डिड र नट लायो V1 अब सो को V1 तपाईको सी हुन्छ हैन सी अनि त्यसपछि रह्यो लायन सो आई डिड नट सी लायन यसलाई हामीले इन्टरोगेटिभमा बनाउने हो भने यसको हुन्छ डिड आई सी लायन हैन हेल्पिङ वर्ब पहिला लगाएर त्यसपछि डिड आई सी लायन अब यसको फेरि अर्को उदाहरण हेरौं मैले सोधे मैले भनेपछि त आई आयो अनि सोधे भन्ने बित्तिकै आस्क को अब आस्क को V2 के हुन्छ आस्क को V2 हुन्छ आस्क्ड सो यसको के हुन्छ आई आस्क्ड र अब म तपाईहरुलाई एउटा क्वेशनको लागि 5 सेकेन्ड दिने छु 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर गर्नुपर्ने छ र अब क्वेशन फेरि अर्को यस्तो प्रकार छ रामले आँप खायो अब यसको मैले तपाईहरुलाई भर्ब दिने छु भर्ब रहेको छ यसको इट इटन है र अब तपाईहरुको समय सुरु हुन्छ अब 1 2 3 4 5 राम एट मैंगो हैन यहाँ V2 भनेको यहाँ के हो एट हो त्यस्तै गरी अर्को क्वेशन छ उ रुन्थ्यो यसको आन्सर हुन्छ ही वेप्ट त्यस्तै गरी अर्को क्वेशन तिमीले पैसा दिएनौ you did not give money त्यस्तै गरी अर्को क्वेशन म बुटोलमा बस्दथे I lived in बुटवल त्यस्तै गरी अर्को क्वेशन छ तिमी क्रिकेट खेल्दैनथ्यौ You did not play cricket त्यस्तै गरी अर्को क्वेशन के तिमी बोल्थ्यौ Did you speak त्यस्तै गरी अर्को क्वेशन के पाहुनाहरु आउनु भयो Did the guests come त्यस्तै गरी अर्को क्वेशन के तिमीले समाचार सुन्यौ Did you hear the news त्यस्तै गरी अर्को क्वेशन सीताले पत्र लेख्नु भयो सीता wrote the letter अब केही बेसिक प्र्याक्टिस का क्वेशनहरु रहेका छन् र तपाईहरुले गर्नुहुनेछ र कमेन्ट गर्नुहुनेछ भने पक्कै पनि आशा लिएको छु मैले र क्वेशनहरु यस प्रकार रहेका छन् र स्क्रिनशट लिनु होला र आफ्नो आन्सर कमेन्ट बक्समा लेख्नु होला अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धन्यवाद थ्यांक यू Hello everybody, it's me BP Redmi and you are watching BP Redmi YouTube channel and today is the special day because it's IPL special English speaking class day 5 and if you are the CSK fan then you will definitely enjoy this video because it's Chennai Super Kings. So just let's start IPL special English speaking class day 5. Today we are going to talk about future indefinite. हो साथीहरु आज हामी फ्युचर इन्डिफाइनाइट को बारेमा कुरा गर्न जाँदै छौं र फ्युचर इन्डिफाइनाइट कसरी चिन्ने भन्दाखेरि वाक्यको अन्त्यमा ने छ ने छौं ने छिन ने छन् ने छौं ने छु आयो भने
यो फ्युचर इन्डिफाइनाइट हो भनेर चिन्नुपर्छ। जस्तै आइपिएल को स्टाइलमा भन्दाखेरि धोनीले आज धेरै छक्का हान्नेछन् भन्दाखेरि यहाँ नेछन् आयो नि हैन। अनि त्यस्तै रैना सीएसके टिममा फर्किनेछन् भन्दाखेरि पनि नेछन् आयो नि, फर्किनेछन् भन्दै फ्युचरको कुरा भयो, त्यही भएर फ्युचर इन्डिफाइनाइट। यसको लागि तर तपाईले पहिला फर्मुला बुझ्नुपर्छ। फर्मुला के हो त भन्दाखेरि अफर्मेटिभको लागि सब्जेक्ट प्लस विल श्याल प्लस V1, विल या श्याल लाग्न सक्छ सब्जेक्टसँग प्लस V1। अब यहाँ विल कुनसँग लगाउने श्याल कुनसँग लगाउने मैले एकैछिनमा भनिहाल्ने छु। र त्यस्तै गरी नेगेटिभ छ, नेगेटिभमा हाम्रो के हुन्छ सब्जेक्ट प्लस विल श्याल प्लस नट प्लस V1। अहिलेसम्मको सबभन्दा सजिलो फ्युचर इन्डिफाइनाइट हो, किनभने यसमा अगाडिको नट मात्र थप्नु छ, अरु केही गर्न पर्दैन। थर्ड प्लेसमा नट लगाउने हो, एकदमै सजिलो छ। अब यहाँ हामीले हेरौँ विल र सेल कहाँ लाग्छ। विल र सेल कहाँ लाग्छ भन्दाखेरि ओल्ड कन्सेप्ट र न्यू कन्सेप्टको आधारमा विल र सेल फरक फरक ठाउँमा लाग्ने गर्छ। तर हामीले पढ्दाखेरि ओल्ड कन्सेप्ट अनुसार नै पढ्नेछौँ। ओल्ड कन्सेप्ट अनुसार आई र वी सँग सेल लाग्छ भने यु दे ही सी नेम इट सँग विल लाग्छ। तर न्यू कन्सेप्ट भनेको आजको कन्सेप्ट अनुसार हैन, आई वी यु दे ही सी नेम इट सबैसँग विल लाग्छ। अब हामी यहाँ कन्फ्युज हुन भएन कि हामीले कुन कन्सेप्ट युज गर्ने, ओल्ड कन्सेप्ट युज गर्ने कि न्यू कन्सेप्ट युज गर्ने। हामीले यहाँ ओल्ड कन्सेप्ट युज गर्छौं, किन भन्दाखेरि यो जुन सेल छ त्यो लिटरेचरमा युज हुन्थ्यो, आई र बी सँग सेल लाग्थ्यो। र अहिले हामीले त्यो लिटरेचर पढ्न पर्यो भने हामी त बुझ्दैनौं कुनसँग सेल लगाउने कुनसँग विल लगाउने भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले ओल्ड कन्सेप्ट अनुसार नै सेलको युज गर्छौं, जसमा चाहिँ आई र वी सँग सेल लाग्छ र यु दे ही सी नेम इट सँग विल लाग्छ। तर अहिलेको कन्सेप्ट अनुसार चाहिँ आई वी यु दे ही सी नेम इट सबैसँग विल नै लाग्ने गर्छ। जस्तै ओल्ड कन्सेप्ट अनुसार म जाने छु भन्न पर्यो भने आई शैल गो भनेर भनिन्थ्यो, तर न्यू कन्सेप्ट अनुसार हाम्रो के हुन्छ आई विल गो हुन्छ। सो यति कुरा यो फरक हो। र अब हामी आइपिएल को स्टाइलमा धेरै नै प्र्याक्टिस गर्नेछौँ। र अब तपाईँ सीएसके को फ्यान हुनुहुन्छ भने यो नाम तपाईको रगतमा छ। हेर्नुहोस् धोनी क्रिकेट खेल्ने छन्। अफकोर्स हामीलाई थाहा भइसकेको छ कि धोनीले रिटायरमेन्ट दिइसके छन्, तर धोनी आइपिएलबाट क्रिकेट खेल्दैछन् फेरि। सो अब हामीले धोनी क्रिकेट खेल्ने छन्लाई इङ्ग्लिसमा भन्न पर्यो भने कसरी भन्ने त? तपाईँ धोनी क्रिकेट खेल्ने छन्लाई अब इङ्ग्लिसमा भन्न पर्यो भने कसरी भन्नुहुन्छ भन्दाखेरि धोनी भनेको एउटा नाम हो। नामसँग यहाँ हेर्नुहोस् नामसँग विल लाग्छ र आई र वी सँग सेल लाग्छ हामीले भनेको छौँ ओल्ड कन्सेप्ट अनुसार। सो धोनी यो हाम्रो नाम भयो, यो हामी धोनी लेखिहाल्यौँ। अनि खेल्ने छन् भन्यौँ। अब हामी यहाँ खेल्ने छन्लाई हेर्छौँ, किनभने मैले तपाईँलाई सुरुकै बेसिक भिडियोमा भनेको थिएँ सब्जेक्ट प्लस उल्टो हिँड्ने, र उल्टो हिँड्दाखेरि यहाँ लास्टको वर्ड हेर्ने हो। लास्टको वर्ड यहाँ खेल्ने छन्। अब हाम्रो फर्मुला अनुसार के हो सब्जेक्ट प्लस विल सेल प्लस V1 और नेमसँग के लाग्छ विल लाग्छ भनेपछि धोनी विल त हुने नै भयो। अनि खेल्ने भन्ने बित्तिकै प्ले, अनि क्रिकेट भनेपछि क्रिकेट। सो धोनी विल प्ले क्रिकेट। अफकोर्स हामीलाई थाहा छ यो आइपिएलमा पनि धोनी कमब्याक गरिरहेछन् र हामीलाई आशा छ कि धोनीले यो आइपिएलमा धेरै नै म्याच जिताउने छन्। अब नेगेटिभको कुरा गरौँ। फर नेगेटिभमा हाम्रो फर्मुला के छ सब्जेक्ट प्लस विल सेल प्लस नट प्लस V1 भनेपछि विल पछि अब हामीले यहाँ नट थप्दिए हुन्छ। सो हाम्रो नेगेटिभ के भयो धोनी विल नट प्ले क्रिकेट। र अब कुरा रह्यो इन्टरोगेटिभको। इन्टरोगेटिभमा मैले तपाईहरुलाई पहिलेको भिडियोहरुमा भन्दै राखेको छु, पहिला हेल्पिङ वर्ब अरु बाँकी सेम। सो हेल्पिङ वर्ब यहाँ के छ यहाँ हेल्पिङ वर्ब भनेको विल छ। सो विल धोनी प्ले क्रिकेट। सो विल धोनी प्ले क्रिकेट। सो यो एकदमै सजिलो थियो। अब सीएसके फ्यानहरुले सुन्न चाहेको सेन्टेन्स मसँग छ र सेन्टेन्स यस प्रकार छ धोनीले इन्डियन प्रिमियर लिगमा धेरै छक्का हान्ने छन्। अफकोर्स हामीलाई थाहा छ धोनीले इन्डियन प्रिमियर लिगमा धेरै नै छक्का हान्ने छन्। सो अब यो सेन्टेन्सलाई हामीले इङ्ग्लिसमा भन्न पर्यो भने कसरी भन्ने त भन्दाखेरि तपाईको धोनीले भनेपछि त यो नाम त धोनी नै भयो हैन। यहाँ हेर्नुहोस् धोनी हान्ने छन् भन्ने बित्तिकै त विल त हुने नै भयो। धोनी विल हान्नेलाई हामीले हिट भनिन्छ। धेरै छक्का हैन, many sixes in the Indian Premier League. So धोनी will hit many sixes in the Indian Premier League. अब धोनीले छक्का हान्दाखेरि हामीले त टिभी हेरेर बस्छौं, तर धोनीले के गर्नुहुन्छ धोनी त टेलिभिजन देख्नु हुने छैन त्यति बेला। त्यही सेन्टेन्सलाई अब कसरी इङ्ग्लिसमा चेन्ज गर्ने त धोनी टेलिभिजन देख्नु हुने छैन। धोनी त नेम हो, नेमसँग हाम्रो विल लाग्छ। सो धोनी विल अनि यो देख्नु नेगेटिभ छ। यो
देख्नुहुने छैन भनेको छ। सो धोनी विल नट देख्नुहुने हाम्रो वाच भयो अनि टेलिभिजन टेलिभिजनै भयो। सो धोनी विल नट वाच द टेलिभिजन। सो धोनी विल नट वाच द टेलिभिजन। अब सीएसके टिमका अर्का खेलाडी सुरेश रैनाको कुरा गरौँ। सुरेश रैना हामीलाई थाहा छ सुरेश रैना बीचबाट टिमबाट फर्केका छन् र इन्डिया गएका छन्, तर सबैले आशा लिएका छन् कि रैना टिममा फर्किने सक्छन् भनेर सबैले आशा लिएका छन्। सो त्यही भएर हामीले अब यदि रैना सीएसकेमा फर्कने छन् भनेर भन्न पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि रैना त नेम हो, रैना भइहाल्यो। अनि फर्कने छन् फ्युचरको कुरा गरेछ भनेपछि विल लागिहाल्छ, किनभने नेमसँग विल लाग्छ। फर्किनुलाई रिटर्न भन्छ। सो सीएसकेमा भन्दाखेरि सो रैना विल रिटर्न इन सीएसके भनेर हामीले भन्न पर्यो। र अब यसपछि तपाईँहरूलाई थाहा छ 2019 मा चेन्नईलाई कसले हराएको? सबैलाई थाहा छ 2019 मा चेन्नईलाई मुम्बईले हराएको। र अब हामीलाई थाहा छ चेन्नईले मुम्बईसँग बदला लिएरै छाड्छ। सो अब हामीले चेन्नईले मुम्बईसँग बदला लिनेछ भनेर भन्न पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? सो चेन्नईले भनेपछि त चेन्नई अब त्यो भइहाल्यो होइन, चेन्नई नै भयो। अनि लिनेछ भनेपछि विल टेक, बदला भनेपछि रिभेन्ज, मुम्बईसँग भनेपछि विथ मुम्बई। सो चेन्नई विल टेक रिभेन्ज विथ मुम्बई। र अब म सीएसके फ्यानहरूलाई होमवर्क दिँदैछु। ल हेर्नुहोस्, हाम्रो होमवर्क यस प्रकार छ। धोनी भोलि खेल्नेछन्, हामी भोलि इन्डियन प्रिमियर लिग हेर्नेछौँ, मेरो आमा पनि भोलि दुबई जानुहुनेछ। यस वर्षको इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्सको जित हुनेछ, हरभजन क्रिकेट खेल्ने छैनन्। यो सेन्टेन्सहरूलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् र कमेन्ट गर्नुहोस्, म चेक गर्नेछु पक्कै पनि। र आइपिएलमा तपाईँ कुन टिमको सपोर्टर हो त्यो भन्नुहोस्, र तपाईँ आफ्नो कुन टिमको लागि यस्ता सेन्टेन्सहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। मैले तपाईँको टिमको पनि यहाँ यस्तै यस्तै सेन्टेन्सहरू लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। थ्याङ्क यू भेरी मच। हेलो एभ्रिवान, म हो बिपी रेग्मी र तपाईँ हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 6 रहेको छ र डे 1 देखि डे 5 अहिलेसम्म पनि हेर्नु भएको छैन भने यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र आज डे 6 मा हामीले प्रेजेन्ट कन्टिन्युअस को बारेमा कुरा गर्दैछौँ। र अब प्रेजेन्ट कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि सेन्टेन्सको अन्त्यमा यदि रहेका छन्, रहेकी छिन्, रहेको छु, रहेको छ, दै छन्, दै हुनुहुन्छ। फर इक्जाम्पल यदि यस्तो सेन्टेन्स आयो राम सुत्दै छन् भने अब दै छन् आयो नि होइन, या तपाईँ भन्न सक्नुहुन्छ आमा सुत्दै हुनुहुन्छ, अब दै हुनुहुन्छ रेस्पेक्ट गर्ने कुरा पछाडि लाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को इक्जाम्पलमा भन्न चाहन्छु, जस्तै बहिनी सुतिरहेकी छिन्, सुतिरहेकी छिन् भन्दाखेरि ठ्याक्कै पछाडिको हेर्नुहोस् त रहेकी छिन् आयो नि, बहिनी सुत्दै छिन् भन्ने बित्तिकै दै त आयो नि। र यस्ता कुराहरू सेन्टेन्सको अन्तिममा आयो भने त्यो हामीले प्रेजेन्ट कन्टिन्युअस हो भनेर चिन्नुपर्छ। ओके, अब यसको फर्मुला के हो भनेर सोचिराख्नु भएको छ भने ल फर्मुला पनि हेरिहाल्नुहोस्। अफर्मेटिभमा हाम्रो फर्मुला हुन्छ यसको सब्जेक्ट प्लस इजएमआर प्लस V1 सँग आइएनजी हैन, वर्बको फर्स्ट फर्मसँग हामीले आइएनजी लगाउँछौँ अफर्मेटिभको लागि। सब्जेक्ट प्लस इजएमआर प्लस वर्बको फर्स्ट फर्मसँग आइएनजी। त्यस्तै गरी नेगेटिभको लागि एकदम सजिलो, थर्ड प्लेसमा नट लगाइदिनुस्, भइहाल्यो, काम सकियो। सब्जेक्ट प्लस इजएमआर प्लस नट प्लस वर्बको फर्स्ट फर्मसँग आइएनजी। अब तपाईँले सोच्नुभयो होला यो इज कोसँग लगाउने, एम कोसँग लगाउने, आर कोसँग लगाउने। अब यो सोचिराख्नु भएको छ भने यो कुरा त हेरिहाल्नु। तपाईँले आईसँग मात्रै एम लगाउनुहुन्छ अनि तपाईँले हि सी नेम इट आयो भने त्योसँग इज लगाउनुहुन्छ। त्यसै गरी वी यु दे आयो भने त्योसँग तपाईँले आर लगाउनुहुन्छ। म फेरि भन्दैछु, तपाईँको अलि बिर्सिने बानी अलि धेरै छ, फेरि भनिदिन्छु। आईसँग मात्रै एम लाग्छ, हि सी नेम इटसँग इज लाग्छ भने वी यु देसँग आर लाग्छ। अब इक्जाम्पल भन्नुहुन्छ, ल इक्जाम्पल पनि हेरिहाल्नुहोस्। ल इक्जाम्पल छ तपाईँको म सुत्दैछु, म सुत्दैछु भनेको छ, म भनेको सब्जेक्ट, सब्जेक्टमा आई दिएको छ। सो आईसँग मैले भनिसकेँ तपाईँलाई आईसँग एम लाग्छ। सुत्दै भनेको छ, अब सुत्नुलाई हामीले स्लिप भनिन्छ अनि त्यो आइएनजी लगाउने भनेको छ। सो यहाँ के हुन्छ भने आई एम स्लिपिङ। र अब यसलाई नेगेटिभ बनाउन पर्यो भने मैले के भनेको थिएँ तपाईँलाई, थर्ड प्लेसमा नट भनेपछि के हुने भयो, आई एम नट स्लिपिङ। र त्यस्तै गरी इन्टरोगेटिभ बनाउनु पर्यो भने के गर्ने,
मैले तपाईहरुलाई फर्स्ट सेकेन्ड भिडियो देखि भन्दै आएको छु हेल्पिङ वर्ब पहिला अनि त्यसपछि अरु बाँकीको सेम भनेपछि यहाँ एम भनेको हेल्पिङ वर्ब हो के भयो आई स्लिपिङ तो एम आई स्लिपिङ यो भयो त्यसैगरी अर्को एक्जाम्पल हेर्नुस् ल एक्जाम्पल हेरिहाल्नुस् सन्दीप नेपालको लागि क्रिकेट खेलिरहेका छन् हेर्नुस् त खेलिरहेका छन् भन्दाखेरि यहाँ आयो रहेका छन् भनेपछि यो प्रेजेन्ट कन्टिन्युअस हो भनेर तपाई चिनिहाल्नुस् अब सन्दीप नेम भयो नेम सँग के लाग्छ इज हैन सन्दीप इज अब मैले तपाईहरुलाई कसरी अब सेन्टेन्स बनाउने त अगाडि पछाडी कसलाई बनाउने त भन्दाखेरि मैले तपाईहरुलाई भनिराख्छु छु ब्याक पर जानु सो सन्दीप इज खेलिरहेका छन् भन्दाखेरि खेल्नुलाई अब प्ले भनिन्छ अनि त्योसँग भर्ब त्योसँग आईएनजी हाल्नै पर्यो सो प्लेइङ भयो अनि क्रिकेट भनेपछि क्रिकेट को लागि भनेपछि फर नेपाल भनेपछि नेपाल सो सन्दीप इज प्लेइङ क्रिकेट फर नेपाल एकदमै सजिलो छ हेर्नुस् र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिनेछु 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर दिइसक्नु पर्ने छ दिनु भएन भने म तपाईहरुलाई पिटाइ गर्छु भनेर यदि मैले भने तपाई भिडियो डिसलाइक गर्दिनुहुन्छ सो मैले तपाईहरुलाई माया नै गरिराख्ने छु सो अब यो क्वेशन हेर्नुस् उनी सुतिरहेकी छिन् 5 सेकेन्ड 1 2 3 4 5 she is sleeping now next question तिमी जाँदै छौ 1 2 3 4 5 you are going next question हामी किताब पढिरहेका छौं 1 2 3 4 5 we are reading the book next question के तिमी केही सोधिरहेका छौ 1 2 3 4 5 are you asking something next question तिमी भिडियो हेर्दै छौ 1 2 3 4 5 you are watching the video next question राम दूध उबाल्दै छ 1 2 3 4 5 Ram is boiling the milk next question आमा चटनी बनाउँदै हुनुहुन्छ 1 2 3 4 5 mother is making the sauce र अब तपाईको होमवर्क गर्ने बारो भएको छ तपाईहरु एकदमै बाध्य हुनुहुन्छ है तपाईले होमवर्क गर्दै गर्नु भएको छैन डे 5 मा त एउटा पनि कसैले पनि होमवर्क गर्दैन के भएको हो ल यो चाहिँ गर्नु होला है एकदमै सजिलो सजिलो क्वेशन आएको छु र अन्तिमसम्म भिडियो हेरेर मेरो बकबक सुन्नुभयो थ्यांक यू भेरी मच हेलो एभ्रीवन म हो बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस युट्युब च्यानल र आज हामी डे 7 मा आइपुगेका छौं डे 6 सम्म मलाई सुनेर साथ दिनुभयो एकदमै खुसी लागिरहेको छ अब आज डे 7 रहेको छ र अब हामी स्टार्ट गर्छौं डे 7 आज डे 7 मा हामी कुरा गर्छौं पास्ट कन्टिन्युअस को पास्ट कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्तिममा रहेका थिए रहेको थिए रहेका थियौं रहनु भएको थियो हुनुहुन्थ्यो यस्ता कुराहरू आए भने हामीले त्यो पास्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ जस्तै कमल क्रिकेट खेलिरहेका थिए हामी क्रिकेट खेलिरहेका थियौं बुवा भात खाइरहनु भएको थियो आमा पानी पिउँदै हुनुहुन्थ्यो सो यस्ता कुराहरू आयो भने यो हामीले पास्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ सो यसको लागि हाम्रो फर्मुला रहेको छ अफर्मेटिभ को लागि सब्जेक्ट प्लस वाज वर प्लस V1 सँग आईएनजी सब्जेक्ट प्लस वाज वर प्लस V1 सँग आईएनजी त्यस्तै गरी नेगेटिभ को लागि सब्जेक्ट प्लस वाज वर प्लस नट प्लस वर्ब को फर्स्ट फर्म अनि त्योसँग आईएनजी र अब कुरा आउँछ यो वाज र वर कहाँ लगाउने हो र तपाईहरुले ध्यान दिनु होला नेगेटिभ मा थर्ड प्लेस मा नट आउँछ अरु एज इट इज नै रहन्छ सो अब यहाँ कुरा आयो वाज र वर कोसँग लाग्छ तपाईको आई ही शी नेम इट सँग वाज लाग्छ भने वी यु दे सँग वर लाग्छ ध्यान दिनु होला आई ही शी नेम इट सँग वाज लाग्छ भने वी यु दे सँग वर लाग्छ सो अब यसको एक्जाम्पल हेरौं एक्जाम्पल छ राम क्रिकेट खेलिरहेका थिए अब यो सब्जेक्ट राम भयो अनि सी राम त आइहाल्नै भयो
अनि खेलिरहेका थिए। अब हाम्रो फर्मुला के छ? सो यहाँ चाहिँ हाम्रो के हुन्छ भने आई ही सी नेम इट सँग वाज लाग्छ। राम भनेको नाम हो र नेम सँग वाज लाग्छ। सो राम वाज। अब खेल्नुलाई प्ले भनिन्छ अनि त्यसको आइएनजी भनेपछि प्लेइङ अनि क्रिकेटको क्रिकेट। सो हाम्रो यहाँ के हुन्छ भने यसको राम वाज प्लेइङ क्रिकेट। रामको राम भयो अनि उल्टो इन्नी भनिरहेको छ। पहिला फर्मुला लगाउनुस् वाज अनि खेल्नुलाई प्ले अनि आइएनजी लगाउने हो, त्यही भएर प्लेइङ अनि क्रिकेटको क्रिकेट। त्यस्तै गरी अब नेगेटिभ लगाइहालौँ। नेगेटिभमा के लाग्छ? थर्ड प्लेसमा नट, अरू जस्ताको त्यस्तै। सो राम वाज नट प्लेइङ क्रिकेट। यस्तै गरी मानौ इन्टरोगेटिभ बनाउनु पर्यो भने सुरुमा हेल्पिङ वर्ब, अरू बाँकी सेम। भनेपछि हेल्पिङ वर्ब यहाँ वाज रहेको छ। सो अरू बाँकी सेम। सो वाज राम प्लेइङ क्रिकेट भनेर हाम्रो हुन्छ। यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। त्यस्तै गरी अर्को सेन्टेन्स छ हाम्रो ऊ कार चलाउँदै थियो। अब ऊ भनेर हामीले अब हि बुझ्छौँ। यसको हामीले अफर्मेटिभ मात्रै बनाउँछौँ। ऊ भनेपछि हि मात्रै भयो र हिसँग वाज लाग्छ र हि वाज चलाउँदै भनेपछि यो कार चलाउँदैछ भनेपछि यो ड्राइभिङ हुन्छ। सो हि वाज ड्राइभिङ द कार भनेर यो हुन्छ। र मैले अब तपाईँहरूलाई 5 सेकेन्ड दिनेछु। 5 सेकेन्डभित्र तपाईँहरूले पनि मसँगै एन्सर दिनु होला। फर्स्ट क्वेसन रहेको छ हामी किताब पढिरहेका थिएनौँ। 1 2 3 4 5 We were not reading the book. नेक्स्ट क्वेसन छ तपाईँ मोबाइल बेच्दै हुनुहुन्थ्यो। 1 2 3 4 5 You were selling the mobile. नेक्स्ट क्वेसन के चोरले झुट बोल्दै थियो। 1 2 3 4 5 Was thief telling a lie. नेक्स्ट क्वेसन तपाईँ भिडियो हेरिरहनु भएको थियो। 1 2 3 4 5 You were watching the video. नेक्स्ट क्वेसन राम र श्याम छतमा सुतिरहेका थिए। 1 2 3 4 5 Ram and Shyam were sleeping on the roof. दुईजनासँग वर आउँछ, एकजनासँग वाज आउँछ, त्यही भएर यहाँ दुईजना भएको हुनाले वर आएको हो। र अब चाहिँ हामी बेसिक क्वेसन म तपाईँहरूलाई दिनेछु। तपाईँहरूले गर्नुहुन्छ भने आशा लिइरहेको छु। क्वेसन छ सीता र जानकी सुतिरहेका थिए। म केही सोचिरहेको थिएँ। तपाईँ फोहोर फालिरहनु भएको थियो। कमल क्रिकेट खेलिरहेको थियो। के तपाईँ मलमा पिज्जा खाँदै हुनुहुन्थ्यो? यी क्वेसनहरू रहेका छन्। त प्लिज तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् र आफ्नो इङ्ग्लिस सुधार्नुहोस्। आशा छ तपाईँहरूले होमवर्क गर्नुहुनेछ। र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै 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 धन्यवाद। थ्याङ्क यू भेरी मच। हेलो एभ्रिवान, म हुँ बिपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी रेग्मीको क्लास। हामीहरू डे 8 सम्म आइपुगेका छौँ र अहिलेसम्म तपाईँहरू डे 1 देखि डे 7 हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र आउनुहोस् सुरु गरौँ डे 8 को क्लास। आज डे 8 को क्लासमा हामी फ्युचर कन्टिन्युअसको बारेमा कुरा गर्न जाँदैछौँ। र फ्युचर कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्त्यमा एको हुनेछ, एकी हुनेछिन्, एका हुनेछौँ, दै हुनेछु, दै हुनेछ, दै हुनेछिन्, दै हुनेछौँ आयो भने त्यस्तो सेन्टेन्स फ्युचर कन्टिन्युअस हो भनेर चिन्न पर्छ। फर इक्जाम्पल राम गीत गाएको हुनेछ, राम गीत गाउँदै हुनेछ, सीता गीत गाउँदै हुनेछिन्, हैन गाउँदै हुनेछिन्, हामी गीत गाउँदै हुनेछौँ, सीता खाना पकाइरहेकी हुनेछिन्, हैन यस्तो सेन्टेन्सहरू आयो भने यो फ्युचर कन्टिन्युअस हो भनेर चिन्न पर्छ। र यसको लागि सबैभन्दा पहिला अफर्मेटिभ सेन्टेन्स कसरी बनाउने यसको फर्मुला हेरिहाल्नुहोस्। अफर्मेटिभको लागि सब्जेक्ट प्लस विल बी अर श्याल बी प्लस B1 सँग आइएनजी। त्यस्तै गरी नेगेटिभको लागि सब्जेक्ट प्लस विल श्याल प्लस नट प्लस बी प्लस B1 सँग आइएनजी। अब तपाईहरुले सोच्नुभयो होला यो विल बी कुनसँग लगाउने, श्याल बी कुनसँग लगाउने। सो हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो खास यसमा दुईटा कन्सेप्ट छ, एउटा ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट। र जसमा चाहिँ ओल्ड कन्सेप्ट अनुसार आई र वी सँग श्याल बी लाग्छ भने यु दे ही सी नेम इट सँग विल बी लाग्छ। तर अहिलेको हैन न्यू कन्सेप्ट अनुसार सबैसँग तपाईको विल बी लाग्छ। अर्थात आई बी यु दे ही सी नेम इट सबै सब्जेक्ट सँग हाम्रो विल बी लाग्छ। तर अब हामी पढ्दाखेरि ओल्ड कन्सेप्ट अनुसार पढ्ने छौं, किनभने पहिलाका लिटरेचरहरु किताबहरुमा आई र बी हुँदाखेरि श्याल बी लेखिएको छ
सो अब हामीले पढ्दाखेरि हामीलाई थाहा हुनुपर्छ। र यो भिडियोमा हामी चाहिँ आइएबी सँग shall be लगाउँछौँ किनभने हामी ओल्ड कन्सेप्ट अनुसार जान्छौँ र यु दे हि सी ने इट सँग हामी विल बी लगाउँछौँ। ओके, र अब हामी एक्जाम्पल लिन्छौँ। हेर्नुहोस् एक्जाम्पल लिगौँ। ऊ भोलि पढिरहेको हुनेछ। अब हेर्नुहोस् त ऊ भोलि पढिरहेको हुनेछ, एको हुनेछ आयो नि हैन। ऊ भोलि पढिरहेको हुनेछ भन्यो भने अब यसलाई अब हामी अफर्मेटिभमा लाँदाखेरि हाम्रो फर्मुला के छ? सब्जेक्टमा ऊ भनेपछि हाम्रो हि भयो। अनि विल बी अर श्याल बी भन्दाखेरि हि सँग तपाईको विल बी लाग्छ। सो हि सँग विल बी हुने भयो। अनि पढ्नुलाई अब रिडिङ भनियो हैन। अनि पढ्नुलाई रिड भनिन्छ र पढिरहेको भनेपछि यहाँ हेर्नुस् B1 सँग आइएनजी भनेको छ। सो he will be reading भोलि भनेपछि टुमोरो। र मैले तपाईहरुलाई फर्स्ट भिडियोमै भनेको थिएँ पछाडीबाट आउने भनेर। सो त्यसै गरी ब्याकको कन्सेप्टबाट जानु होला। सो he will be reading tomorrow। यो भयो हाम्रो अफर्मेटिभ। नेगेटिभमा के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस विल अर श्याल। अब यहाँ चाहिँ विल लाग्छ, he will, नट सँग नट अनि त्यसपछि बी हैन, अनि V1 सँग आइएनजी। सो यहाँ के हुन्छ? he will not be reading tomorrow। अब इन्टरोगेटिभ को कुरा गरौँ। इन्टरोगेटिभमा के हुन्छ भने सुरुमा हेल्पिङ वर्ब लाग्छ, तर हेल्पिङ वर्ब पछि सब्जेक्ट आउँछ अनि त्यसपछि बी लाग्छ। सो यहाँ हेर्नुस्, यहाँ पहिला हेल्पिङ वर्ब आयो अनि सब्जेक्ट लाग्यो अनि बी लाग्यो अनि अरु बाँकी सेम भनेपछि विल ही बी रिडिङ टुमोरो यो भयो। र अब हामी चाहिँ सिम्पल जुन सेन्टेन्स दिएको छ त्यही मात्र चेन्ज गर्छौं। जस्तै फर एक्जाम्पल, म भोलि यतिखेर चलचित्र हेर्दै हुनेछु। यहाँ हेर्नुस्, हेर्दै हुनेछु भन्दाखेरि यहाँ दै हुनेछु यहाँ आइसकेको छ। सो म भोलि यतिखेर चलचित्र हेर्दै हुनेछु। अब म भनेपछि सब्जेक्ट भयो, सब्जेक्टमा आई भयो हैन, म भनेको आई सँग श्याल बी लाग्छ। सो आई श्याल बी भयो भने अब पछाडी जानुस्, ब्याकमा जानुस्। हुनेछु भनेको छ अनि अब ब्याकमा जानुस् हैन, हुनेछुको त भइहाल्यो। अनि हेर्दै भनेपछि यो हेर्नुलाई अब वाच भनिन्छ, आइएनजी लाउने हो। सो वाचिङ हुन्छ। अनि चलचित्रलाई तपाईले फिल्म पनि भन्न सक्नुभयो। अनि यतिखेर भोलि भनेपछि एट दिस टाइम टुमोरो भनेर लेख्ने ब्याकमा जाँदाखेरि। सो के भयो? आई श्याल बी वाचिङ अ फिल्म एट दिस टाइम टुमोरो। र अब त्यसै गरी अब तपाईहरुको प्र्याक्टिस गर्न पालो आएको छ र मैले 5 सेकेन्ड दिनेछु। 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर दिइसक्नु पर्नेछ। हेर्नुस्, फर्स्ट हामी स्याउ खाँदै हुनेछौं। 1 2 3 4 5 we will be eating apples। नेक्स्ट हेर्नुस्, रेल आउँदै हुनेछ। 1 2 3 4 5 the train will be coming। के सीता किताब पढिरहेकी हुनेछिन्। 1 2 3 4 5 will Sita be reading a book। नेक्स्ट सेन्टेन्स, सुमित मोबाइल बेच्दै हुनेछ। 1 2 3 4 5 सुमित will be selling mobiles। नेक्स्ट सेन्टेन्स, बहिनी खाना पकाउँदै हुनेछिन्। 1 2 3 4 5 sister will be cooking food। र अब हाम्रो बेसिक प्र्याक्टिसको पालो आएको छ। क्वेशनहरु हेर्न सक्नुहुन्छ। वीरेन्द्र क्रिकेट खेल्दै हुनेछ। उनी खाना पकाउँदै हुनेछिन्। कमल मोबाइल चलाउँदै हुनेछ। के ऊ किताब पढ्दै हुनेछ। अनिता केही सोच्दै हुनेछिन्। म भोलि क्रिकेट खेल्दै हुनेछु। सो यी क्वेशनहरु रहेका छन् र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच। हेलो एभ्रीवन, म हो बीपी रेग्मी र तपाई हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज हामी इसी टिचिङ क्लासको डे 9 मा आइपुगेका छौं र डे 8 सम्मको क्लास हेर्न यहाँ आई बटन गएर हेर्न सक्नुहुन्छ। र आज डे 9 हामी स्टार्ट गरौँ। र आज डे 9 मा हामी प्रेजेन्ट पर्फेक्ट को बारेमा कुरा गर्न लागिरहेका छौं। र प्रेजेन्ट पर्फेक्ट कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्त्यमा सकेको छु, सकेका छौं, सकेको छ, एको छ, एका छौं, एका छन्, एकी छिन् आयो भने त्यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट हुन पर्छ। फर एक्जाम्पल, रामले काम गरिसकेको छ, हामीले काम गरिसकेका छौं, उसले काम गरिसकेको छ, सीताले काम गरिसकेकी छिन्, एकी छिन् आयो। सो यस्तो आयो भने हामीले त्यो प्रेजेन्ट पर्फेक्ट हो भनेर चिन्न पर्छ। र अब यसको फर्मुलाको बारेमा हामी कुरा गरौँ। फर अफर्मेटिभको लागि यसको फर्मुला छ सब्जेक्ट प्लस हैज, हैव प्लस
V3 ओके सब्जेक्ट प्लस हैज हैव प्लस V3 र नेगेटिभ को लागि यसको फर्मुला छ सब्जेक्ट प्लस हैज हैव प्लस नट प्लस V3 हैन verb को थर्ड फर्म र अब कुरा आयो यो हैज हैव कहाँ लाग्छ सो अब हेर्नुस् यदि सब्जेक्ट ही सी नेम इट छ भने त्योसँग हैज लाग्छ अनि सब्जेक्ट आई यु वी दे छ भने त्योसँग हैव लाग्छ ओके यदि सब्जेक्ट आई यु वी दे छ भने त्योसँग हैव लाग्छ एकदमै सजिलो छ अनि तपाईले verb को थर्ड फर्म चाहिँ अलिकति जान्नु पर्ने हुन्छ सो अब यसको एउटा एक्जाम्पल लिएर हेरौँ हामीले खाना पकाइसकेका छौं अब हामी भन्ने बित्तिकै वी आयो अनि वी सँग हैव लाग्छ हैन वी सँग हैव लाग्छ सो वी हैव भइसक्यो अनि पकाउनुलाई कुक भनिन्छ अनि हैव सँग V3 छ भनेपछि कुक को V3 कुक्ड हुन्छ अनि खानाको त फुड भयो भनेपछि हामीले के भनिन्छ भने वी हैव कुक्ड द फुड अनि अब यसको नेगेटिभमा जाउँ नेगेटिभमा सिम्पल छ थर्ड प्लेसमा नट हो सो वी हैव नट कुक्ड द फुड वी हैव नट कुक्ड द फुड अनि इन्टरोगेटिभमा के हुन्छ भने सुरुमा हेल्पिङ वर्ब अनि अरु बाकी सेम अनि सी हैव वी कुक्ड द फुड सिम्पल छ एकदमै सजिलो र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिनेछु र अब तपाईहरुको प्र्याक्टिस गर्ने पालो आएको छ तपाईले जे सेन्टेन्स छ त्यही मात्रै बनाइदिनु होला र मैले तपाईहरुको सजिलोको लागि B1 B2 B3 नै दिनेछु त्यहाँ र तपाईहरुले त्यहाँबाट सिलेक्ट गरेर हाल्न सक्नुहुन्छ आफ्नो सेन्टेन्समा र हाम्रो फर्स्ट क्वेशन रहेको छ हामीले काम सकिसकेका छौं 1 2 3 4 5 we have finished the work मैले नुहाइसकेको छु 1 2 3 4 5 I have taken a bath next question हामीले चोरलाई कुटेका छौं 1 2 3 4 5 we have beaten the thief next question सीताले गीत गाएकी छिन् 1 2 3 4 5 Sita has sung the song next question तिनीहरूले हामीलाई देखेका छन् 1 2 3 4 5 they have seen us र अब तपाईहरुको बेसिक प्र्याक्टिस गर्ने पालो आएको छ र क्वेशन यस प्रकार छन् सीताले गीत सुनिसकेकी छिन् के तिमीले नुहाएका छौ मैले नास्ता खाइसकेको छु म घर गएको छु बुवाले पढ्नु भएको छ मैले बाहुबली चलचित्र हेरिसकेको छु र यस प्रकारले बेसिक प्र्याक्टिसका क्वेशनहरु रहेका छन् र अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै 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 धन्यवाद थ्यांक यू भेरी मच हेलो एभ्रीबडी म हो बीपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस र आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 10 सम्म आइपुगेका छौं र डे 1 देखि डे 9 सम्म हेर्नु भएको छैन भने प्लिज यहाँ आई बटनबाट हेर्नु होला र आज सुरु गरौँ हामी इंग्लिश स्पिकिङ क्लास डे 10 आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 10 मा पास्ट पर्फेक्ट को बारेमा कुरा गर्न जाँदै छौं राम्रोसँग बुझ्नु होला पास्ट पर्फेक्ट यदि पास्टमा कुनै काम पूरा भइसकेको छ भने हामी त्यसलाई पास्ट पर्फेक्ट भनेर बुझ्नु पर्छ जस्तै राम गीत गाइसकेको थियो राम खाना खाइसकेको थियो इट मिन्स यो पास्टमा काम पूरा भइसकेको छ सो त्यसलाई हामीले पास्ट पर्फेक्ट भनेर बुझ्नु पर्छ र वाक्यको अन्त्यमा सकेको थिए सकेका थियौ सक्नु भएको थियो सकेको थियो भनि जस्तो आयो भने त्यो पास्ट पर्फेक्ट हो भनेर चिन्नु पर्छ ओके र यसको फर्मुला हामी हेरौं अफर्मेटिभको लागि फर्मुला हो सब्जेक्ट प्लस हेड प्लस V3 त्यसैगरी नेगेटिभको लागि फर्मुला हो सब्जेक्ट प्लस हेड प्लस नट प्लस V3 अर्थात verb को थर्ड फर्म र यहाँ थर्ड प्लेसमा नट लगाउने हो एकदमै इजी छ र इन्टरोगेटिभमा त तपाईलाई थाहै छ हेल्पिङ वर्ब अगाडि अरु बाकी सेम र अब कुरा आउँछ यो हेड को सँग लगाउने भन्दाखेरि तपाईले आई यु वी दे ही सी नेम इट सबैसँग तपाईले हेड लगाउन सक्नुहुन्छ फेरि पनि भन्दै छु तपाईले आई यु वी दे र ही सी नेम इट सँग हेड लगाउन सक्नुहुन्छ सो लेट्स टेक एन एक्जाम्पल हामी यसको एउटा एक्जाम्पल लियौं कमलले गीत गाइसकेको थियो हैन यो पास्टमा काम पूरा भइसकेको छ सो त्यही भएर यो पास्ट पर्फेक्ट हो र सकेको थियो भन्ने कुरा आएको छ यहाँ हेर्नु सकेको थियो सो अब यो कसरी स्टार्ट गर्ने भने तपाईको कमलले भनेसी सब्जेक्ट यहाँ कमल भयो र त्यो नेम हो र नेम सँग हेड आउँछ obviously सो कमल हेड भयो अनि गाइसकेको थियो भनेको छ गाउनुलाई हामीले सिङ भन्छ तर त्यसको थर्ड फर्म भनेको सङ हो
सो र गीत भनेको सङ हो र यसरी हाम्रो सेन्टेन्स बन्न जान्छ कमल ह्याड सङ द सङ। र अब यसलाई नेगेटिभ बनाउनुस्। नेगेटिभमा के गर्ने हैन, जस्ट थर्ड प्लेसमा नट लगाउने हो, तेस्रो ठाउँमा नट लगाउने हो भने चाहिँ के हुने भयो, कमल ह्याड नट सङ द सङ। र यो इन्टरोगेटिभलाई एकदमै सजिलो छ। पहिला ह्याड पे वर्ब इट मिन्स ह्याड अनि अरु बाँकी सेम भनेपछि ह्याड कमल सङ द सङ। एकदम इजी थियो। सो यसरी चाहिँ हामीले पास्ट पर्फेक्ट को सेन्टेन्सहरु बनाउन सक्छौं। र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिनेछु, तपाईहरुले 5 सेकेन्ड भित्र आन्सर दिइसक्नु पर्ने छ। र हाम्रो क्वेशन यस प्रकार छ, आमाले खाना पकाइसक्नु भएको 1 2 3 4 5 मदर ह्याड फिनिश कुकिङ। अनदर एक्जाम्पल, म घर गइसकेको थिएँ 1 2 3 4 5 आई ह्याड गोन होम। ह्याड गो को V3 गन हुन्छ, तपाईलाई थाहा हुनु पर्छ। सो V3 चाहिँ तपाईले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। मैले मोबाइल किनिसकेको थिएँ 1 2 3 4 5 आई ह्याड बाउट द मोबाइल। रामले फिल्म हेरिसकेको थियो 1 2 3 4 5 राम ह्याड सीन द फिल्म। नेक्स्ट क्वेशन, मैले खाना खाइसकेको थिएँ आई ह्याड इटन द फूड 1 2 3 4 5 I had eaten the food. Next example, राम सुतिसकेको थियो 1 2 3 4 5 राम had slept. र अब पालो आएको छ तपाईहरुको प्र्याक्टिस गर्ने पालो। र प्र्याक्टिस गर्नको लागि क्वेशनहरु यस प्रकार छन्। र क्वेशन यस प्रकार छ, हरि सुतिसकेको थियो, हामीले पैसा दिइसकेका थियौं, ऊ खसिसकेको थियो, रामले काम गरिसकेको थिएन, म नुहाइसकेको थिएँ। र यसरी चाहिँ हाम्रो डे 10 पनि सकिएको छ। आशा छ तपाईहरुले भिडियो मन पराउनु हुनेछ र अन्तिमसम्म भिडियो हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच। हेलो एभ्रीवन, म हो बिबी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिबी रेग्मी क्लासेस। र आज हामी इंग्लिश स्पिकिङ क्लासेस को डे 11 सम्म आइपुगेका छौं। र डे 1 देखि डे 10 सम्म हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र आउनुस् अब स्टार्ट गरौं इंग्लिश स्पिकिङ क्लास डे 11। र आज हामी डे 11 मा फ्युचर पर्फेक्ट को बारेमा कुरा गर्न लागिरहेका छौं। र फ्युचर पर्फेक्ट कसरी चिन्ने त भन्दाखेरि फ्युचरमा कुनै काम पूरा भइसकेको छ भने हामीले त्यसलाई फ्युचर पर्फेक्ट भनेर बुझ्नु पर्छ। र वाक्यको अन्त्यमा सकेको हुनेछ, सकेका हुनेछन्, सकेकी हुनेछिन्, पुगेकी हुनेछिन्, पुगेका हुनेछन् भन्ने आयो भने त्यो हामीले फ्युचर पर्फेक्ट हो भनेर बुझ्नु पर्छ। र यसको फर्मुला के हो भने फर अफर्मेटिभ सब्जेक्ट प्लस विल ह्याभ अर शैल ह्याभ प्लस V3। त्यस्तै गरी नेगेटिभ को लागि के हो भने सब्जेक्ट प्लस विल अर शैल प्लस नट प्लस ह्याभ प्लस V3। अब तपाईहरुले सोच्नुहुन्छ कुनमा विल ह्याभ लाग्ने, कुनमा शैल ह्याभ लाग्ने। सो यहाँ हेर्नुस्, मैले यो पहिले पनि भनेको हो, ओल्ड कन्सेप्ट अनुसार आई र वी सँग शैल ह्याभ लाग्छ भने यु दे ही शी नेम इट सँग विल ह्याभ लाग्छ। तर अहिलेको कन्सेप्ट अर्थात न्यू कन्सेप्ट अनुसार आई वी यु दे ही शी नेम इट सबैसँग विल ह्याभ लाग्छ। सो हामी चाहिँ ओल्ड कन्सेप्ट अनुसार जानेछौं जहाँ आई र वी सँग शैल ह्याभ लाग्छ भने यु दे ही शी नेम इट सँग विल ह्याभ लाग्छ। सो अब हामी अलिकति प्र्याक्टिस गर्ने छौं। जस्तै हाम्रो सेन्टेन्स छ राम गीत गाइसकेको हुनेछ, यहाँ हेर्नुस् सकेको हुनेछ अन्तिममा आएको छ। र हाम्रो फर्मुला के रहेको छ भने सब्जेक्ट प्लस विल ह्याभ अर शैल ह्याभ प्लस V3 र नेम सँग विल ह्याभ लाग्ने भन्ने कुरा छ। सो राम भइहाल्यो अनि विल ह्याभ भइहाल्यो अनि गाउनुलाई तपाईलाई सिङ भनिन्छ, तर V3 भनेपछि सिङ sang सङ हुन्छ। सो राम विल ह्याभ सङ द सङ भयो। त्यसै गरी अब यसलाई नेगेटिभमा बनाउनु पर्यो भने यहाँ हेर्नुस् सब्जेक्ट प्लस विल अर शैल, यहाँ विल ह्याभ लागेको छ भनेपछि अब यहाँ के लाग्छ विल नै लाग्छ। सो राम विल थर्ड प्लेसमा नट अनि ह्याभ को ठाउँमा ह्याभ सङ द सङ। सो के भयो यो राम विल नट ह्याभ सङ द सङ। त्यस्तै गरी इन्टरोगेटिभमा के हुन्छ भने तपाईको हेल्पिङ वर्ब पहिला अनि अरु बाँकी सेम भन्ने कुरा हामी पढेका थियौं। सो यहाँ के हुने भयो विल राम ह्याभ सङ द सङ। यसरी चाहिँ हामीले सबै कुराहरु बनाउन सक्छौं।
र अब मैले तपाईहरुलाई केही सेन्टेन्सेस दिनेछु तपाईहरुले त्यो जुन फर्ममा छ अफर्मेटिभ छ भने अफर्मेटिभ नेगेटिभ छ भने नेगेटिभ इन्टरोगेटिभ छ भने इन्टरोगेटिभ मात्रै बनाइदिए हुन्छ ओके सो हाम्रो फर्स्ट सेन्टेन्स छ सीता आइपुगेकी हुनेछिन् 1 2 3 4 5 सीता will have arrived नेक्स्ट सेन्टेन्स राम खेल खेलिसकेको हुनेछ 1 2 3 4 5 राम will have played the game नेक्स्ट क्वेशन हरि गइसकेको हुनेछ 1 2 3 4 5 हरि will have gone मुम्बईले आईपीएल 2020 जितिसकेको हुनेछ 1 2 3 4 5 Mumbai will have won the IPL 2020 next sentence बिरामी मरिसकेको हुनेछ 1 2 3 4 5 the patient will have died सविता खाना पकाइसकेकी हुनेछिन् 1 2 3 4 5 सविता will have cooked the food त्यसैगरी अब हाम्रो बेसिक प्र्याक्टिस गर्ने पालो आएको छ र बेसिक प्र्याक्टिस गर्नको लागि क्वेशनहरु यस प्रकार रहेका छन् राम घर पुगिसकेको हुनेछ उ बुझिसकेको हुनेछ के राम घर पुगिसकेको हुनेछ उ सिटमा बसिसकेको हुनेछ हरि स्कुल पुगिसकेको हुने छैन सो यसरी चाहिँ हाम्रो यो बेसिक प्र्याक्टिसका क्वेशनहरु रहेका छन् कमेन्ट गरेर आन्सर दिनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच हेलो एभ्रिवान म हो बीपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस र आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 12 सम्म आइपुगेका छौं र आज डे 12 मा हामीले प्रेजेन्ट परफेक्ट कन्टिन्युअस को बारेमा कुरा गर्न जाँदै छौं र अब हामी सुरु गर्छौं इंग्लिश स्पिकिङ क्लासको डे 12 सो आज हाम्रो प्रेजेन्ट परफेक्ट कन्टिन्युअस को पालो रहेको छ प्रेजेन्ट परफेक्ट कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि जस्तो यहाँ हेर्नु होला देखि डट डट दै छ भनेर लेखिएको छ यसको एक्जाम्पल भन्दाखेरि राम 2 घण्टा देखि पढ्दै छ एकदम ध्यान दिनु होला यहाँ समय आउँछ ओके म 5 मिनेट देखि खाना खाँदै छु सीता 3 घण्टा देखि पढ्दै छिन् बुवा 2 घण्टा देखि पत्रिका पढ्दै हुनुहुन्छ हामी हिजो देखि पढ्दै छौं कमल हिजो देखि पढिरहेको छ हामी हिजो देखि पढिरहेका छौं यस्तो कुराहरु आयो भने त्यो हाम्रो प्रेजेन्ट परफेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ मैले तपाईलाई भनिसके यसमा समय आउँछ ओके र यसको सबभन्दा पहिला फर्मुला हेरौं फर्मुला के छ अफर्मेटिभ को लागि भने सब्जेक्ट प्लस हैज बीन और हैव बीन प्लस v1 सँग ing प्लस सिन्स और फर प्लस टाइम है मैले भनिसके यसमा टाइम आउँछ फेरि हेर्नु ल अफर्मेटिभ को लागि सब्जेक्ट प्लस हैज बीन और हैव बीन प्लस v1 सँग ing प्लस सिन्स और फर प्लस टाइम अनि त्यस्तै गरी नेगेटिभ को लागि हेर्नुस् सब्जेक्ट प्लस हैज और हैव प्लस नट प्लस बीन प्लस v1 सँग ing प्लस सिन्स और फर प्लस टाइम यो नेगेटिभ को फर्मुला रहेको छ सो अब कुरा आउँछ हैज बीन और हैव बीन कहाँ लगाउने र यो सिन्स र फर कहाँ लगाउने र यो टाइम कस्तो टाइम हो अब यहाँ हेर्नुस् हैज बीन र हैव बीन कहाँ लगाउने ही सी नेम इट सँग तपाईको हैज बीन लाग्छ भने आई यु वी दे सँग हैव बीन लाग्छ ध्यान दिनु होला he she name it सँग has been लाग्छ भने I you we they यदि सब्जेक्ट भयो भने त्यो सँग हाम्रो have been लाग्छ त्यस्तै गरी since मा हामीले निश्चित समयलाई लिन्छौं त्यस्तै गरी for मा हामीले काचो समय र यसलाई हामीले पर्फेक्ट टाइम र इम्परफेक्ट टाइम पनि भनेर बुझ्ने गर्छौं निश्चित समय भनेको कस्तो त भन्दाखेरि तपाईको डे नेम जस्तै सन्डे मन्डे ट्युजडे वेडनेसडे यस्तो मन्थ नेम तपाईको जनवरी फरवरी मार्च अप्रिल यस्तो आयो महिनाहरुको नाम आयो भने इयर नेम जस्तो 2020 2021 2000 यस्तो आयो भने त्यस्तै गरी वेदर नेम अनि कन्डिसनको नेम छ भने त्यस्तो सेन्टेन्समा सिन्स लाग्छ ओके अनि काचो समयको भनेको कस्तो त काचो समय कस्तो भने जुन घडी या क्यालेन्डरमा हेर्न मिल्दैन जस्तो अब मेनी डेज भनेको छ मेनी डेज भनेको त कति हो कति अनि 2 डेज भनेको छ 2 डेज कुन त नि थाहा छैन 4 मन्थ्स भनेको छ 4 मन्थ्स कुन मन्थ हो एक्ज्याक्टली त थाहा छैन सम डेज भनेको छ अब कति दिन हो कति दिन थाहा छैन सम मिनेट 1 मिनेट 2 मिनेट थाहा छैन सो यो यस्तो बेलामा फर लाग्छ
त्यस्तै गरी सम मन्थ पनि यो एक्ज्याक्ट होइन हैन, कुन मन्थ हो त नि थाहै छैन। अनि मेनी इयर्स पनि यो पर्फेक्ट टाइम होइन हैन, इम्पर्फेक्ट टाइम हो, यो काँचो समय हो। अनि 2 आवर 4 डेजमा पनि तपाईको यो 4 लाग्छ भनेर बुझ्नुपर्छ। अब जस्तै यसको उदाहरण लिगौँ। जस्तै म हिजोदेखि पढ्दैछु, म हिजो, अब हिजो भनेको तपाईको यस्टरडे हो जुन चाहिँ पर्फेक्ट टाइम हो भने, अब पर्फेक्ट टाइम हो भने त्यससँग सिन्स लाग्छ। अनि अब फर्मुला जानुस्, तपाईको सब्जेक्ट भनेको म भनेको आई भयो, अनि आई सँग यहाँ हेर्नुस् आईयुबी सँग ह्याभ बीन लाग्छ भनेपछि आई ह्याभ बीन भइहाल्ने भयो। अनि पढ्नुलाई तपाईको रिड भनिन्छ, पढ्दै भनेपछि अब V1 सँग आईएनजी हो फर्मुला अनुसार। सो ही हैज बीन रिडिङ सिन्स अर फर भन्दाखेरि सिन्स लाग्छ। किन सिन्स लाग्छ भने त्यो पर्फेक्ट टाइम हो, पर्फेक्ट टाइम भएको हुनाले त्यहाँ सिन्स लाग्छ। बर्थडेको दिन पनि एक्ज्याक्ट हुन्छ, सो त्यहाँ पनि हामीले त्यो सिन्स नै लगाउँछौँ। सो यो कुरा तपाईँले ध्यान होला। अनि सिन्स अनि हिजो भनेको यस्टरडे, सो यसको एन्सर हुने भयो आई हेभ बीन रिडिङ सिन्स यस्टरडे। फेरि हेर्नु होला, सब्जेक्ट भनेको यहाँ आई छ, अनि आईसँग ह्याभ बीन लाग्छ, सो त्यही भएर ह्याभ बीन। अनि V1 सँग आइएनजी भनेपछि रिडसँग आइएनजी लाग्यो, रिडिङ भयो। अनि सिन्स अर फोर भन्दाखेरि यो निश्चित समय हो, त्यही भएर सिन्स। अनि हिजो भनेपछि यस्टरडे, सो आई हेभ बीन रिडिङ सिन्स यस्टरडे। अब यसलाई नेगेटिभ बनाउनुहोस्, नेगेटिभ बनाउन एकदम सजिलो छ। तेस्रो स्थानमा नट लगाइदिनुहोस्, सो यही त्यही भयो आई हेभ नट बीन रिडिङ सिन्स यस्टरडे। अब अर्को इक्जाम्पल हेर्नुहोस्, म 4 घण्टादेखि पढ्दैछु। अब 4 घण्टा भनेको त्यसको नाम त छैन नि, सो त्यही भएर यहाँ फर लाग्छ भनेर बुझ्नु होला। ओके, सो यहाँ अब म भनेको आई भयो, आईसँग ह्याभ बीन लाग्छ, त्यो भइहाल्यो। पढ्दै भनेपछि रिडिङ भइहाल्छ। अनि यो इम्पर्फेक्ट टाइम अर्थात् काँचो समय हो भनेपछि 4 लाग्छ, सो आई हेभ बीन रिडिङ फर 4 आवर्स, किनभने घण्टा भनेको छ, त्यही भएर आई हेभ बीन रिडिङ फर 4 आवर्स है, FOR 4 आवर्स यो भयो। अब यसको नेगेटिभ बनाउनुहोस्, नेगेटिभ बनाउँदाखेरि थर्ड प्लेसमा नट हो, सो आई हेभ नट बीन रिडिङ फर 4 आवर्स यो भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नु, उनी थुप्रै दिनदेखि जागिर खोज्दै छिन्। त उनी भन्ने बित्तिकै सी भयो र सीसँग हेज बीन लाग्छ, सी हेज बीन भयो। अनि खोज्दै भनेपछि खोज्नुलाई तपाईँको सर्च भनिन्छ, अनि आइएनजी भनेपछि सर्चिङ भयो। अनि थुप्रै दिन भनेपछि मेनी डेज भनेपछि यो टाइमको नाम एक्ज्याक्टली थाहा छैन भनेपछि यहाँ फर लाग्छ, फर मेनी डेज भयो। सो त्यही भएर यहाँ के हुन्छ भने सी हेज बीन सर्चिङ जब फर मेनी डेज, सो जागिर भनेको जब भयो, सो सी हेज बीन सर्चिङ जब फर मेनी डेज। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, उनी 2 घण्टादेखि पर्खिँदै छिन्। उनी भनेपछि सी, अनि सीसँग हेज बीन लाग्छ हैन, सी हेज बीन भइहाल्यो। अनि पर्खिनुलाई वेट भनिन्छ, पर्खिँदै भनेपछि V1 सँग आइएनजी हुन्छ भनेपछि वेटिङ हुन्छ। अनि 2 घण्टादेखि यो पनि 2 घण्टा उयो नाम छैन, सो त्यही भएर यहाँ फर लाग्छ, सो सी हेज बीन वेटिङ फर 2 आवर्स यहाँ हुन्छ। र अब मैले तपाईँहरूलाई केही क्वेसन दिनेछु, त्यसको एन्सर तपाईँहरूले भन्नुपर्नेछ र तपाईँहरूलाई मैले 5 सेकेन्ड दिनेछु। तिमी 2 बजेदेखि पढ्दैछौ, 1 2 3 4 5, यु हेभ बीन रिडिङ सिन्स 2 o'clock। नेक्स्ट क्वेसन, ऊ 1990 देखि काम गर्दैछ, 1 2 3 4 5, he has been working since 1990। र अब बेसिक प्र्याक्टिसको पालो आएको छ, सो बेसिक प्र्याक्टिसका क्वेसनहरू यस प्रकार रहेका छन्। ऊ 2 घण्टादेखि बोल्दैछ, म 3 घण्टादेखि पढ्दैछु। राम 4 वर्षदेखि काठमाडौँमा पढ्दै छैन, ऊ 1990 देखि काम गर्दै छैन, हामी थुप्रै वर्षदेखि यहाँ बस्दैछौँ। यी क्वेसनहरू रहेका छन्, यो तपाईँहरूको लागि होमवर्क हो। प्लिज कमेन्ट गर्नु होला र अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हेलो एभ्रिवान, म हो बिपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 13 रहेको छ र डे 1 देखि डे 12 सम्मको भिडियो हेर्नको लागि यहाँ आई बटनबाट हेर्न सक्नुहुन्छ। ल आउनु सुरु गरौँ आज हाम्रो इङ्ग्लिस स्पिकिङ क्लासको डे 13। र आज हामी इङ्ग्लिस स्पिकिङ क्लासको डे 13 मा
पास्ट पर्फेक्ट कन्टिन्युअस को कुरा गर्न जाँदैछौँ। यो भन्दा अघिल्लो क्लासमा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को बारेमा कुरा गरेका थियौं र यस पास्ट पर्फेक्ट कन्टिन्युअसलाई कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्त्यमा देखि डडा दै थियो, देखि डडा दै थिए, देखि डडा दै थिइन्, देखि डडा दै थियो, देखि डडा रहेका थियौं, देखि डडा रहेको थियो आयो भने त्यो हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ। फर एक्जाम्पल, ऊ 6 बजेदेखि सुत्दै थियो, उनीहरू 6 बजेदेखि सुत्दै थिए, उनी 6 बजेदेखि सुत्दै थिइन्, हामी 6 बजेदेखि सुत्दै थियौं, हामी 6 बजेदेखि सुतिरहेका थियौं, हामी 2 मिनेटदेखि टिभी हेरिरहेका थियौं, कमलले 2 बजेदेखि पढिरहेको थियो। सो यस्ता चाहिँ सेन्टेन्सहरु आयो भने त्यो हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ। र यसको फर्मुला हेर्नुस्, अफर्मेटिभ को लागि सब्जेक्ट प्लस had been प्लस V1 सँग ing प्लस since or for प्लस time। त्यस्तै गरी नेगेटिभ को लागि सब्जेक्ट प्लस had प्लस not प्लस been प्लस V1 सँग ing प्लस since or for प्लस time। यो भन्दा अघिल्लो भिडियो अर्थात प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा पनि मैले तपाईहरुलाई भनेको थिएँ कहाँ since लगाउने, कहाँ for लगाउने, र यसमा मैले निश्चित समय र काँचो समयको बारेमा कुरा गरेको थिएँ। र यहाँ नेगेटिभमा हाम्रो के गर्नु छ भने तेस्रो स्थानमा नट लगाइदिए मात्रै हुन्छ, अरु केही गर्न पर्दैन। र अब हामी कुरा गर्छौं had been कुन सँग लगाउने। he she name it र I you we they सबैसँग हाम्रो had been लाग्छ है। he she name it I you we they सबैसँग हाम्रो had been लाग्छ। र since र for को कुरा मैले यो भन्दा अघिल्लो डेमा पनि कुरा गरेको थिएँ, डे 12 मा पनि कुरा गरेको थिएँ। के कुरा गरेको थिएँ भने निश्चित समयको बेलामा तपाईको since लाग्छ भने काँचो समयको बेलामा for लाग्छ। जस्तै डे को नेम, मन्थ नेम, इयर नेम, वेदर नेम, कन्डिसन कुनै छ त्यस्तो बेलामा हाम्रो since लाग्छ भने कुनै डेज को नाम थाहा छैन, कुनै महिनाको नाम थाहा छैन, कुनै मिनेटको नाम थाहा छैन अर्थात काँचो समयमा हाम्रो for लाग्छ। फर एक्जाम्पल सो मेनी डेज भन्यो, 2 डेज, अब 2 डेज कुन डेज हो भन्ने त थाहा छैन नि, एक्ज्याक्ट यसको 2 डेज को यो डेज को नाम त थाहा छैन नि। सो त्यही भएर त्यहाँ for लाग्छ। सो यो कुरा मैले यो भन्दा अघिल्लो डेमा अर्थात डे 12 मा गरिसकेको हो। सो अब हामी चाहिँ डाइरेक्टली एक्जाम्पल हेरौं। ऊ 6 बजेदेखि पढ्दै थियो। अब ऊ भनेपछि अब हाम्रो ही लाग्छ र ही सँग had been लाग्छ, यहाँ भनिएकै छ। सो ही had been भयो। अनि पढ्नुलाई रिड भनिन्छ तर यहाँ ing लगाउनु भनेको छ, सो यहाँ रिडिङ हुन्छ। अनि 6 बजेदेखि भनेको यो एक्ज्याक्ट टाइम हुन्छ, यो त घडीमा हेर्न मिल्छ नि त यो टाइम 6 बजे भनेको त। सो यहाँ यो निश्चित समय हो, त्यही भएर यहाँ since लाग्छ र since 6 बजे भनेपछि 6 o'clock हुन्छ। सो यहाँ के हुन्छ भने he had been reading since 6 o'clock हुन्छ। सो he had been reading since 6 o'clock। अब यसको नेगेटिभ बनाऊ। नेगेटिभ एकदमै सजिलो छ, तेस्रो स्थानमा नट लगाइदिने हो। सो he had not been reading since 6 o'clock। सो यसरी चाहिँ हामीले सजिलै सेन्टेन्स बनाउन सकिन्छ। र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिने छु। 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर भनिसक्नु पर्ने छ। सो लेट्स सी तपाईहरुको आन्सर मिल्छ कि मिल्दैन, आफै चेक गर्नु होला। पहिलो एक्जाम्पल रहेको छ, ऊ 6 घण्टादेखि पढ्दै थियो। 1 2 3 4 5 he had been reading for 6 hours। के तपाई नेगेटिभ बनाउन सक्नुहुन्छ? अफ कोर्स सक्नुहुन्छ। त्यसको स्थानमा नट लगाउने हो। सो he had not been reading for 6 hours। अबको सेन्टेन्समा तपाईले अफर्मेटिभ छ भने अफर्मेटिभ बनाइदिनुस्, नेगेटिभ छ भने नेगेटिभ बनाइदिनुस्। ओके, ऊ 6 बजेदेखि सुत्दै थियो। 1 2 3 4 5 he had been sleeping since 6 o'clock। नेक्स्ट एक्जाम्पल, सीता 4 दिनदेखि पढ्दै थिइन्। 1 2 3 4 5 सीता had been reading for 4 hours। नेक्स्ट एक्जाम्पल, श्यामले 5 वर्षदेखि पढाउँदै थियो। 1 2 3 4 5 श्याम had been teaching for 5 years। नेक्स्ट एक्जाम्पल, राम बाल्यकालदेखि सुतिरहेको थियो। 1 2 3 4 5 राम had been sleeping since childhood। र अब हाम्रो बेसिक प्र्याक्टिस को पालो रहेको छ। बेसिक प्र्याक्टिस को क्वेशन यस प्रकार रहेका छन्। हामी साँझदेखि काम गरिरहेका थियौं। ऊ 6 घण्टादेखि पढ्दै थिएन। तिमी 8 बजेदेखि नाचिरहेका थिएनौ। हामी बिहानदेखि काम गरिरहेका थियौं। यसरी चाहिँ हाम्रो डे 13 को
इङ्ग्लिस स्पिकिङ क्लास पनि सकिएको छ। अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हेलो एभ्रिवान, म हो बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 14 रहेको छ र डे 1 देखि डे 13 सम्मको भिडियो हेर्नको लागि यहाँ आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र आज हाम्रो 12 वटा टेन्सको अन्तिम टेन्स रहेको छ जुन फ्युचर पर्फेक्ट कन्टिन्युअस हो। र लाउनुस् सुरु गरौँ इङ्ग्लिस स्पिकिङ क्लासको डे 14। र लाउनुस् सुरु गरौँ डे 14। आज डे 14 मा हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस को बारेमा पढ्नेछौँ। र फ्युचर पर्फेक्ट कन्टिन्युअस कसरी चिन्ने भन्दाखेरि कुनै पनि वाक्यको अन्त्यमा देखि डट डट रहेको हुनेछ, देखि डट डट रहेकी हुनेछिन्, देखि डट डट रहेका हुनेछौँ आयो भने त्यो सेन्टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्नुपर्छ। र त्यसमा समय लागेको हुनुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्छ। जस्तै कमल 2 दिनदेखि पढिरहेको हुनेछ, कमला 2 दिनदेखि पढिरहेकी हुनेछिन्, हामी 2 दिनदेखि पढिरहेका हुनेछौँ। यस्तो सेन्टेन्स आयो भने त्यो तपाईले फ्युचर पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्नुपर्छ। र आउनुहोस् अब सुरु गरौँ यसको अफर्मेटिभ फर्मुला। यसको अफर्मेटिभ फर्मुला के हो हेरिहालौँ। अफर्मेटिभ फर्मुला के हो भने सब्जेक्ट प्लस विल ह्याभ बीन अर शेल ह्याभ बीन प्लस V1 सँग आइएनजी प्लस सिन्स अर फोर प्लस टाइम। त्यस्तै गरी नेगेटिभको लागि फर्मुला रहेको छ सब्जेक्ट प्लस विल अर शेल प्लस नट प्लस ह्याभ बीन प्लस V1 सँग आइएनजी प्लस सिन्स अर फोर प्लस टाइम। यो नेगेटिभको लागि फर्मुला हो। र अब हामी कुरा गरौँ विल ह्याभ बीन कहाँ लगाउने र शेल ह्याभ बीन कहाँ लगाउने। अब यो विल ह्याभ बीन र शेल ह्याभ बीन कहाँ लगाउने भन्दाखेरि यो भन्दा भन्दै मेरो चप्पल घिसिसक्यो, मेरो कपाल फुलिसके र फेरि पनि म अझै पनि भन्ने छु विल ह्याभ बीन र शेल ह्याभ बीन कहाँ लगाउने भन्दाखेरि ही सी नेम इट यु दे आयो भने विल ह्याभ बीन लगाउने, अनि त्यस्तै गरी आई र बी आयो भने त्योसँग शेल ह्याभ बीन लगाउने। किनभने मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट हुन्छ। ओल्ड कन्सेप्टमा ही सी नेम इट यु दे सँग विल ह्याभ बीन आई र आई बी सँग शेल ह्याभ बीन लाग्छ भने न्यू कन्सेप्ट अनुसार ही सी इट यु दे आई बी सबैसँग हाम्रो विल ह्याभ बीन लाग्छ। किनभने भन्दाखेरि यो पुरानो कन्सेप्ट अनुसार हामीले किताब पढ्दाखेरि त्यसमा आई र बी हुँदाखेरि त्यहाँ त्योसँग शेल ह्याभ बीन लागेको छ, त्यही भएर हामीले ओल्ड कन्सेप्ट नै युज गर्नेछौँ। र सिन्स र फर को बारेमा मैले भनिसकेको छु। सिन्स र फर कसरी चिन्ने भने सिन्स कहाँ लगाउने भने निश्चित समयमा र फर भनेको काँचो समयमा। कस्तो भन्दाखेरि अब तपाईको जस्तै डे को नाम आयो हैन, अनि टाइम चाहिँ ठ्याक्कै एक्ज्याक्टली भन्यो हैन 6 o'clock 2 o'clock यस्तो भयो, अनि त्यसपछि तपाईको डेट को नाम एक्ज्याक्ट आयो हैन 26 जनवरी त्यस्तो भयो भने सिन्स लगाउने भने, अनि काँचो समयमा फर लगाउने। र कसरी चिन्ने भन्दाखेरि अब जस्तै कमल 5 दिनदेखि पढिरहेको हुनेछ भनेर आयो भने एक्ज्याक्ट त छैन नि त, त्यो 5 दिन कुन हो भन्ने त थाहा छैन। सो त्यो चाहिँ हाम्रो काँचो समय हो, त्यो 5 दिन थाहा छैन। अब कमल 5 घण्टादेखि पढिरहेको हुनेछ भनेर आयो भने अब त्यो 5 घण्टा त्यो घडीमा हेर्दा त मिल्दैन नि हैन, 5 घण्टा भनेको कति हो। सो त्यस्तोमा हाम्रो फर लाग्छ भनेर बुझ्नु होला। सो अब चाहिँ हामी यसको केही एक्जाम्पलहरू लिनेछौँ। र हाम्रो फर्स्ट एक्जाम्पल रहेको छ ऊ सोमबारदेखि सुतिरहेको हुनेछ। अब यहाँ ऊ भनेपछि ही लागिहाल्छ, अनि हाम्रो फर्मुला अनुसार सब्जेक्टसँग विल ह्याभ बीन या शेल ह्याभ बीन लगाउनु पर्छ र ही सँग विल ह्याभ बीन लाग्छ। सो ही विल ह्याभ बीन भइहाल्यो। अनि V1 सँग आइएनजी लाग्छ र सुत्नुलाई स्लिप भन्छ र आइएनजी लगाउने हो अनि स्लिपिङ हुन्छ। अनि सोमबारदेखि हो, अनि सोमबार भनेको यहाँ डे को नाम एक्ज्याक्टली डे को छ, त्यही भएर यहाँ सिन्स लाग्छ। सिन्स अनि टाइम भनेको हाम्रो यहाँ मन्डे भयो, त्यही भएर यहाँ कस्तो हुन्छ भने ही विल ह्याभ बीन स्लिपिङ सिन्स मन्डे। अब यसको नेगेटिभ बनाउनुस्। नेगेटिभ बनाउन एकदमै सजिलो छ। ही हैन, ही त भइहाल्यो, विल अर शेलमा विलै लाग्छ पक्कै पनि, अनि ही विल नट ह्याभ बीन स्लिपिङ सिन्स मन्डे भनेर यो सेन्टेन्स हुन्छ। त्यस्तै गरी अब तपाईले इन्टररोगेटिभ बनाउनुस्। इन्टररोगेटिभ बनाउन पनि एकदमै सजिलो छ।
पहिला हेल्पिङ वर्ब हैन सो हेल्पिङ वर्बमा यहाँ विल छ सो विल ही ह्याभ बीन स्लिपिङ सिन्स मन्डे यहाँ हेर्नुस् यो विल भएर आयो ही ह्याभ बीन स्लिपिङ सिन्स मन्डे यो तपाईहरुलाई म 2 दिनदेखि भनिरहेको छु र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिनेछु र 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर भनिसक्नु पर्ने छ र अब नेक्स्ट एक्जाम्पल हेर्नुस् उ 2 घण्टादेखि पढिरहेको हुनेछ 1 2 3 4 5 he will have been reading for 2 hours next example हरि बिहानदेखि सुतिरहेको हुनेछ 1 2 3 4 5 हरि will have been sleeping since morning next example हरि 1 घण्टादेखि खाइरहेको हुनेछ 1 2 3 4 5 हरि will have been eating for 1 hour next example हामी थुप्रै महिनादेखि दौडिदै रहेका हुनेछौं 1 2 3 4 5 we shall have been running for many months next example हरि 1 घण्टादेखि टिभी हेरिरहेको हुनेछ 1 2 3 4 5 हरि will have been watching TV for 1 hour र अब हाम्रो बेसिक प्र्याक्टिसको पालो रहेको छ र बेसिक प्र्याक्टिसका क्वेशनहरु यस प्रकार रहेका छन् र फर्स्ट क्वेशन छ तिमी 2 घण्टादेखि गीत सुनिरहेका हुनेछौ सेकेन्ड उनी बिहानदेखि कपडा धुदै रहेकी हुनेछिन् थर्ड उ साँझदेखि रक्सी पिउँदै रहेको हुनेछ फोर्थ उनी बिहानदेखि हाँस्दै रहेकी हुनेछिन् यसरी हाम्रो आज 12 वटा टेन्स पनि सकिएको छ र अब आउने आगामी दिनमा तपाईहरुको टेस्ट हुनेछ जहाँ मैले 12 वटा क्वेशन लिएर आउने छु आई होप तपाईहरु प्रिपेयर गरेर आउने हुनेछ र अन्तिमसम्म भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच हेलो एभ्रीवन म हो बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस र आज इंग्लिश स्पिकिङ क्लासको डे 15 रहेको छ र आज हाम्रो टेस्ट स्पेशल हो र मैले आज चेक गर्ने छु कि तपाईहरुले कतिको जान्नु भयो अहिलेसम्म मैले पढाएको र 12 वटा क्वेशन दिने छु 12 वटा क्वेशनमा तपाईको कतिवटा मिल्यो तपाईले पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु र आउनुस् अब सुरु गरौँ आज हाम्रो टेस्ट स्पेशल डे 15 Our first question is ing कुन टेन्समा लाग्छ तपाईसित तीनटा अप्सन रहेका छन् A past perfect B simple tenses C continuous tenses तपाईसित 5 सेकेन्ड रहेको छ 1 2 3 4 5 र यसको करेक्ट आन्सर हो continuous tenses तपाईहरुले के बुझ्नु पर्छ भने त्यो ing भनेको continuous tense को लागि नै बनेको हो किनभने past continuous tense future continuous tense past perfect continuous tense यस्तो सबै जुन continuous tenseहरु छन् त्यसमा चाहिँ ing आउँछ सो त्यही भएर यसको आन्सर हुन्छ हाम्रो सी नम्बर र अब हाम्रो सेकेन्ड क्वेशन यस प्रकार रहेको छ 26 जनवरी यो कस्तो प्रकारको समय हो काचो समय निश्चित समय कुनै पनि हैन 5 सेकेन्डको समय छ तपाईहरुसँग र यसको सही आन्सर हो निश्चित समय किनभने कुनै पनि डेटको यदि नेम छ भने त्यसलाई हामीले निश्चित समय भन्नु पर्छ त्यसैले यसको आन्सर हुन्छ निश्चित समय थर्ड क्वेशन यस प्रकार रहेको छ राम 2 बजे पढ्दै छ यो कस्तो टेन्स हो प्रेजेन्ट कन्टिन्युअस टेन्स पास्ट पर्फेक्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस यी मध्ये कुन चाहिँ आन्सर राइट हो त 1 2 3 4 5 यसको करेक्ट आन्सर हो प्रेजेन्ट कन्टिन्युअस टेन्स अब तपाईहरु यहाँ कन्फ्युज हुन सक्नुहुन्छ सेन्टेन्समा राम 2 बजेदेखि पढ्दै छ हैन भनेको भए त्यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्थ्यो तर राम 2 बजे पढ्दै छ भनेको छ त्यही भएर यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ त्यसैगरी 4 नम्बर क्वेशन यस प्रकार रहेको छ आई सँग वाज लाग्छ कि वर लाग्छ ए वाज बी वर सी बोथ 1 2 3 4 5 इस करेक्ट आन्सर इज वाज आई सँग जहिले पनि वाज लाग्छ र अब क्वेशन नम्बर 5 हेरौं ही सँग हैज बीन लाग्छ कि हैव बीन ए हैज बीन बी हैव बीन सी बोथ 1 2 3 4 5 and its correct answer is he has been हुन्छ he have been कहिले हुँदैन र तपाईले के बुझ्नु पर्छ भने he she name it सँग तपाईको has been लाग्छ सो यहाँ he has been नै हुन्छ त्यसैगरी 6 नम्बर क्वेशन यस प्रकार रहेको छ
राम एन्ड श्याम डट डट कमिङ यो सेन्टेन्स सँग was लाग्छ कि were लाग्छ A was B were C both 1 2 3 4 5 is correct answer is were अब एउटा मात्रै मान्छे भएको भए त्योसँग was लाग्थ्यो तर दुईटा मान्छे भएको हुनाले यहाँ were लागेको हो त्यसै गरी नेक्स्ट क्वेशन के छ भने राम राइट्स यो सेन्टेन्स कुन टेन्स को हो प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्ट कन्टिन्युअस प्रेजेन्ट इन्डिफाइनाइट 1 2 3 4 5 सो सब्जेक्ट सँग एसईएस यसमा लाग्ने गर्छ सो यो चाहिँ हाम्रो राम राइट्स चाहिँ हाम्रो प्रेजेन्ट इन्डिफाइनाइट टेन्स हो र 8 नम्बर को क्वेशन यस प्रकार रहेको छ फ्यूचर कंटिन्यूअस टेंस को अफर्मेटिव फर्मुला कुन चाहिँ सही छ ए सब्जेक्ट प्लस विल और शैल प्लस V1 बी सब्जेक्ट प्लस विल बी और शैल बी प्लस V1 सँग आईएनजी सी सब्जेक्ट प्लस वाज वेयर प्लस V1 आईएनजी 1 2 3 4 5 इस करेक्ट आंसर इज बी सब्जेक्ट प्लस विल बी और शैल बी प्लस V1 आईएनजी त्यस्तै गरी 9 नम्बर क्वेशन यस प्रकार रहेको छ He had gone यो सेन्टेन्स कुन टेन्स को हो past indefinite past continuous past perfect 1 2 3 4 5 is correct answer is past perfect किनभने past perfect को अफर्मेटिभ फर्मुला हो subject plus had plus B3 र त्यही भएर he had gone past perfect हो our next question is since and for दिएका मध्ये कुन टेन्समा लाग्छ past indefinite affirmative present indefinite negative present perfect continuous 1 2 3 4 5 its correct answer is present perfect continuous किनभने यो present perfect continuous मा समय आउँछ र समयमा चाहिँ since र for लाग्छ र future र past perfect continuous मा पनि since र for आउँछ आउनलाई तर हाम्रो दिएको अप्सन मध्ये हाम्रो सी नै आन्सर करेक्ट हुन्छ त्यसै गरी क्वेशन नम्बर 11 यस प्रकार छ fill in the blanks he had been reading the childhood A for B since C at which answer is correct 1 2 3 4 5 is correct answer is since childhood भनेको एउटा निश्चित समय भएको हुनाले यहाँ since लाग्छ यस्तै गरी 12औं तथा अन्तिम हाम्रो क्वेशन यस प्रकार रहेको छ past perfect को सही अफर्मेटिभ फर्मुला कुन हो subject plus had plus B3 subject plus was were plus V1 ing subject plus will shall plus V1 1 2 3 4 5 is correct answer is subject plus had plus V3 र आशा छ तपाईहरुले यो टेस्ट दिनुभयो र कतिवटा आन्सर मिल्यो तपाईहरुले कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु र अन्तिमसम्म भिडियो हेर्नुभयो र यो टेस्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच